सम्पूर्णमा नमस्ते। म इन्द्र नेपाल। आज म यहाँहरूमाझ अपडेटेड इमेजको बारेमा एउटा सानो जानकारीमूलक भिडियो सामग्री लिएर उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूले इमेज खोल्नको लागि कुनै पनि ब्राउजरमा जानुहोस्, जस्तै गुगल क्रोम। त्यस पछाडि यो एड्रेस बारमा तपाईहरुले IEMIS.gov.np भनेर सर्च गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुले यो सेन्टर फर एजुकेसन एन्ड ह्युमन रिसोर्स डेभलपमेन्ट CHRD अर्थात् एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको यो लिंकमा क्लिक गर्नुहोस्। यो लिंकमा क्लिक गरिसकेपछि यहाँहरू माझ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रको एउटा पोर्टल खुल्नेछ। यो पोर्टल खुलिसकेपछि यसलाई केही स्क्रोल अप गर्नुहोस्। स्क्रोल अप गरिसकेपछि तपाईहरुले यहाँ सिकाइ चौतारी, त्यसपछाडि शिक्षक सरुवा सूचना, ECED पोर्टल, शिक्षक मेन्टरिङ, इमेज सहयोगी पोर्टल जस्ता ट्याबहरु देख्नुहुनेछ। र इमेज खोल्नको लागि यहाँहरुले यो इमेज ट्याबमा क्लिक गर्नुहोला। जब यहाँहरुले यो इमेज ट्याबमा क्लिक गर्नुहुन्छ, त्यसपछाडि इमेजको अर्को इन्टरफेस खुल्नेछ। त्यसपछाडि तपाईहरु यो इमेज लगइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि युजर नेममा स्कुलको आइडी, त्यसपछाडि पासवर्ड हाल्नुहोला, इन्ट्री गर्नुहोला। त्यसपछाडि यो क्याप्चामा लेखिएको क्यापिटल E3ZJ जे लेखिएको छ यहाँहरुकोमा त्यो क्याप्चा इन्ट्री गरेर लगइन गर्नुहोला। यो लगइन गरिसकेपछि सुरुमा यहाँहरुले इमेजको यो ड्याशबोर्डलाई देख्नुहुन्छ। यो इमेजको ड्याशबोर्ड जुन पहिला थियो, अहिले तत्काल इमेजले एउटा नयाँ फिचर ल्याएको छ, लन्च गरेको छ। यो फिचरमा चाहिँ पहिला भएको यहाँ ड्याशबोर्डको ठाउँमा यो होम बटन भनेर नयाँ होम बटन थपिएको छ। जब यहाँहरुले यो होम बटनमा चाहिँ प्रेस गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ, त्यसपछाडि इमेजको यो अपडेटेड इन्टरफेस यहाँले यसरी देख्नुहुन्छ। यसमा टपमा वेलकम टु इमेज भनेर यहाँहरुको स्कुलको नाम सहित आउनेछ। यतापटि एकाडेमिक इयर 82-83 देखाएको छ। यहाँ प्रोभिन्स नम्बर, डिस्ट्रिक्ट नम्बर, त्यस्तै गरी स्थानीय तहको संख्या देखाइएको छ। त्यसपछाडि यसमा चाहिँ विभिन्न क्विक बटनहरु राखिएको छ। काम गर्न यसले पक्कै पनि हामीलाई सहज गर्नेछ। यो क्विक मेनुमा पहिला स्टुडेन्ट इन्फर्मेसन छ। यो स्टुडेन्ट इन्फर्मेसनमा यहाँहरुले क्लिक गर्नुभयो भने यहाँहरुले शैक्षिक वर्ष 2082 को कुनै पनि कक्षा या सम्पूर्ण विद्यार्थीहरुको विवरणलाई लोड गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँहरुले सब्जेक्ट म्यानेजमेन्टको कुरा, EIE PMT लिस्टको कुरा, स्टाफ इन्फर्मेसनको कुरा, अर्ली स्क्रिनिङको कुरा, त्यस्तै गरी SMC PTA को कुरा, स्कुल म्यापिङको कुरा, बेसलाइन इन्ट्रीको कुरा, स्यालेरी इन्ट्री रिक्वेस्टको कुरा, डे मिल रिक्वेस्टको कुरा, त्यस्तै गरी OOSC इन्फर्मेसनको कुरा, स्कुल प्रोफाइलको कुरा, स्कुल रिपोर्ट कार्डको कुरा, स्टुडेन्ट लेभल रिपोर्टको कुरा, टिचर इन्फर्मेसन रिपोर्टको कुराहरु चाहिँ यो भर्खरै इमेजले अपडेट गरेको होम बटन अन्तर्गतको क्विक मेनु अन्तर्गत नयाँ थपिएको फिचरहरु रहेका छन्। यो फिचरहरुबाट आफुलाई आवश्यक परेको कामहरु हामी छिटो र छरितो तरिकाले गर्न सक्छौं भन्दै यतिन्जेलसम्म यो इमेजले भर्खरै लन्च गरेको अपडेटेड भर्जनको बारेमा यो सानो भिडियो सामग्रीलाई अन्तिमसम्म यहाँले सुनेर साथ दिनुभयो र यो अपडेटेड र थपिएको होम बटनको बारेमा के कस्तो क्विक मेनुहरु थपिएको छन् भन्ने कुरा यहाँले पक्कै पनि बुझ्नुभयो होला। र यो सामग्री हेर्दिनु भएकोमा यहाँहरु सम्पूर्णलाई धन्यवाद दिदै मेरो च्यानल माइजोकमा आइटी लाई सब्स्क्राइब गरिदिनको लागि अनुरोध गर्दै, यो भिडियो सामग्री राम्रो लागे शेयर गरिदिनको लागि पनि अनुरोध गर्दै यहाँहरु माझबाट यो छोटो अनि जानकारीमूलक भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद।